नमस्कार सम्पूर्णमा म बलराम प्रजापति मौलिक जर्किलो पार्टीको उपाध्यक्ष। आज म 8 बजे नै फेसबुक लाइभमा आउने भन्ने योजनामा थिएँ। केही ढिलो भएको छु तर माफी चाहन्छु त्यसको लागि। र म खासमा अहिले भर्खरै पनि हिजो बिउ हाल्न गएको थिएँ। त्यसबाट अलिकति काम बाँकी थियो, तुरुन्तै सकाएर आउँछु भनेर बिहानै दौडेर गएको थिएँ भने अलिकति ढिला भयो। त्यसको लागि म धेरै धेरै माफी चाहन्छु प्रथमतः। र अहिलेको राजनीतिक सन्दर्भमा केही आफ्नो कुरा त्यसपछि पार्टीको कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले सुनिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। हामी सबैलाई थाहा भएकै कुरा हो कि संसद विघटन भइसकेको छ, चुनाव घोषणा भइसकेको छ। र यो सन्दर्भमा मौलिक जर्किलो पार्टीले यो अहिलेको जुन संरचना छ, जुन पद्धति छ, जुन प्रणाली छ, यो प्रणालीलाई परिवर्तन नगरिकन सर्वसाधारण जनताले अमन चयन सुख समृद्धिको जुन अपेक्षा राखेको छ त्यो पुरा हुँदैन, हुन सक्दैन। त्यसको लागि सम्पूर्ण नेपाली जनलाई यो यो प्रणाली, यो पद्धतिलाई नै परिवर्तन गर्नको लागि आह्वान गरिसकेको छ। र मौलिक जर्किलो पार्टीले के हो त त्यो नयाँ पद्धति, के हो त त्यो नयाँ प्रणाली भन्ने विषयमा धेरै अगाडिदेखि नै चर्चा परिचर्चा गर्दै प्रतिमान परिवर्तन, नयाँ तरिकाले नेपाललाई नेपालको दृष्टिकोणबाट हेरेर हामी अगाडि बढ्यौँ भने मात्रै बल्ल हामीले चाहेको वास्तविक परिवर्तन, हामी जसलाई युग प्रवर्तन भनेर भन्छौँ, त्यो युग प्रवर्तनको लक्ष्य हामी हासिल गर्न सक्छौँ भन्ने कुरालाई बेला बेला हामीले पटक पटक गरी भनिरहेकै छौँ। र यसै सन्दर्भमा आज मलाई ठ्याक्कै ढिला भइरहेको थियो। अब के गरौँ, कसो गरौँ या के बोलौँ जस्तो चाहिँ लागिराख्दाखेरि चाहिँ के ठ्याक्कै चाहिँ मनमा आयो भन्दाखेरि म जस्तै नै प्राय नेपालीहरू यसरी भ्याइ नभ्याइ गरी आफ्नो जीविकोपार्जनको लागि होला, कोही माटोसँग खेलाउने गरी होला, कोही आफ्नो कार्यालयमा काम गर्नुहुन्छ होला, यसरी नै भ्याइ नभ्याइ गरी आफ्नो जीविकोपार्जनको लागि हिँडिराख्नु परेको अवस्था छ एउटा भने। र अहिले यो कोरोनाको महाव्याधिको कारणले गर्दाखेरि कति आक्रान्त छ हाम्रो स्वास्थ्य प्रणालीमा, जुन खालको एउटा व्यवस्थापन हुनुपर्ने हो नहुँदाखेरि, त्यो हुन नसक्दाखेरि कति धेरै अप्ठ्याराहरू सर्वसाधारण जनताले भोगिरहेका छन् भन्ने कुरा पनि स्पष्टै छ। र यो महाव्याधिको यो क्रममा कति मान्छेहरू भोकै बस्नु परेको, एक छाक खानलाई पनि भौतारिरहनु परेको स्थिति हामी सबैलाई थाहा छँदैछ। र यस्तो स्थितिमा पनि सरकारमा बसेका मान्छेहरू आफ्नो दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थको खिचातानीमा अल्झेर कस्तो निकृष्टतम काम गरिरहेको छ भन्ने कुराहरू हामी सबैले देखिरहेकै छौँ। र यो अहिले मात्रै सुरु भएको पक्कै पनि होइन। हामीले जुन कम्युनिस्ट र पुँजीवादीहरूको घालमेलबाट बनेको कपुतन्त्र भनेर जुन भनिरहेका छौँ, यो कपुतन्त्रले धेरै अगाडिदेखि यस खालको प्रपञ्चहरू रचेर जनतालाई भ्रममा पार्ने र आफ्नो सत्ता स्वार्थ सिद्ध गर्ने, आफ्नो चाहिँ सत्तावृत्तका मान्छेहरूलाई मात्र चाहिँ पोस्ने काम, सीमित वर्गको वर्गोत्थान गरेर देशको सम्पूर्ण स्रोत साधनहरू दोहन गर्ने कामहरू गरिरहेको भन्ने कुराहरू हामी सबै जनताले बुझेका छौँ। पनि हामी जो भ्याइ नभ्याइ गरी आफ्नो छात्तानको लागि, बालबच्चाको भविष्यको लागि भनेर काम गरिरहेका छौँ। हाम्रै भोटले, हाम्रै मतले उनीहरू जितिरहेका छन्, बारम्बार जितिरहेका छन्। एक पटक होइन, दुई पटक होइन, जितिरहेकै छन्।
होइन। भने अब पछिल्लो पटक त यो कम्युनिस्टलाई चाहिँ बहुमत दियो भने उनीहरूले पो गर्छन् कि भन्ने एक खालको जुन मानसिकता थियो त्यो पनि अब परीक्षण भइसकेको छ। भने जोसुकै होस् यो कपोतन्त्रे घटकहरू तिनीहरू व्यक्ति फरक होलान्, पार्टीको साइनबोर्ड फरक होला, तर उनीहरूको सिद्धान्त, उनीहरूको विचार, उनीहरूको आचरण, उनीहरूको जुन कार्य गर्ने शैली पद्धति छ तिनीहरू भनेको यहाँको हाम्रो नेपालको मौलिकतासँग धेरै नै टाढा, धेरै नै परको सिद्धान्तमा आधारित भएर, त्यो विचारमा आधारित भएर, त्यो नैतिकताबाट चाहिँ पतन भएको हाम्रो जुन मूल्य मान्यता छ त्यसमा कुनै पनि तरिकाले चाहिँ सङ्गति नराख्ने असङ्गत तरिकाको राजनीति उनीहरूले गरिरहेको छ। त्यही कारणले गर्दाखेरि मौलिक जरकिलो पार्टीले सुरुदेखि नै उठाइरहेको कुरा के हो भन्दाखेरि कि हाम्रोमा यहाँ जुन अविच्छिन्न तरिकाले हजारौँ वर्षदेखि चाहिँ निरन्तर चलिरहेको पद्धति छ, ती पद्धतिहरूलाई अहिलेको वर्तमान युगमा सापेक्ष गरेर कसरी चाहिँ लागू गर्न सकिन्छ भनेर आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले शरीरता दर्शन, त्यसपछि राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय लगायतका जुन अवधारणाहरू अभिनिर्माण गरेर अगाडि बढिरहेका छौँ। होला हामीले सम्पूर्ण नेपाली जनमा यो सूचना, यो खालको एउटा सन्देश हामीले अझै पनि पुर्याउन सकिरहेका छैनौँ होला, तर जो जति साथीहरूले बुझिसक्नु भएको छ कि नेपालको सुख समृद्धिको लागि सँगसँगै सारा विश्वलाई नै एउटा चाहिँ दृष्टिकोण दिएर अबको भविष्य, सुखमय भविष्यको मार्गनिर्देश गर्ने खालको जुन एउटा अवधारणा आएको छ, यो अवधारणाको बारेमा हामीले जनजनमा जानकारी पुर्याउन सक्यौँ भने, जनजनलाई यस बारेमा हामीले बुझाउन सक्यौँ भने कि अहिलेसम्म कि त कम्युनिस्ट कि त काङ्ग्रेसलाई मात्र चाहिँ भोट हाल्न बाध्य, या अरू नै कुनै होला कोही चाहिँ आफू चाहिँ पहिलादेखि चाहिँ चलिआएको संस्थाको पक्षधर भनेर पनि कसैले भन्लान्, या अब कोही चाहिँ पहिचानको नाममा हामी चाहिँ फरक भनेर भनिरहेका होलान्, तर सारमा तिनीहरूमा कपुतन्त्रे प्रवृत्ति नै छ। र एउटा वास्तविकता के थियो भन्दाखेरि कि त्यहाँ विकल्प या भनौँ के रोज्ने भन्ने खालको एउटा अवस्था पनि थिएन भने अब मौलिक जरकिलो पार्टी आइसकेपछि हामीले नेपालको मौलिकतामा आधारित रहेर यसलाई समय सापेक्ष बनाएर नयाँ तरिकाले सिद्धान्तहरू मौलिकतामा आधारित रहेर चाहिँ अभिनिर्माण भइसकेर त्यसमा आधारित भएर हामी अगाडि बढ्ने भन्ने एउटा सुस्पष्ट खाकासहित हामी अगाडि बढिसकेको कारणले गर्दाखेरि अब हामी अल्मलिनु जरुरी छैन कि नेपालको वास्तविक प्रगतिको लागि, उन्नतिको लागि, समृद्धिको लागि, सबै जनताको उन्नति, प्रगति, समृद्धिको लागि हामीले अब अल्मलिनु पर्ने अवस्था छैन। हामी नेपालकै मौलिकतामा आधारित राजनीतिक शक्तिलाई अगाडि बढाउन अब स्वतन्त्र छौँ। हामी आफैले छानेर पठाएका यी कपुतन्त्रे घटकहरूलाई हामीले पटक पटक हेरिसक्यौँ भने अब हामीले हाम्रो मौलिकतामा आधारित रहेर अगाडि बढ्ने राजनीतिलाई अगाडि बढाउन हामी सबैको कर्तव्य हो र यसमा हामीले चाहिँ अल्मलिनु जरुरी छैन भन्ने एउटा म निवेदन गर्न चाहन्छु। र प्राय सर्वसाधारणहरूलाई के एउटा चाहिँ भ्रम भन्न चाहन्छु म छ भने यदि हामीले अर्को पार्टीमा लाग्यौँ भने, यदि हामीले जुन भोट दिइरहेको भन्दा फरक पार्टीमा हामी लाग्यौँ भने हामीलाई जुन उनीहरूले एक प्रकारको संरक्षण दिइरहेको छ त्यो संरक्षण पाइँदैन कि अहिले चाहिँ हामीले चाहिँ धेरै थोरै भए पनि एक खालको सहयोग जो पाइरहेका छौँ त्यो पाइँदैन कि भन्ने खालको एउटा चाहिँ भ्रम छ। र मैले याद गरेको छु कार्यालयहरूमा जाँदाखेरि या सङ्घ संस्थामा काम गर्दाखेरि, सङ्घ संस्थाको कामहरू गर्दाखेरि पनि
कि मान्छेहरूले यो काम त म चाँडै सकाइदिन्छु, मेरो मान्छे यहाँ छ, यो काम चाहिँ म छिटो सकाइदिन्छु, फलान ठाउँमा चाहिँ मेरो आफ्नो चिनेको मान्छे छ, मेरो चाहिँ यस्तो चाहिँ पहुँच छ भन्ने खालको कुराहरू जो गरिरहेका छन्, त्यो भनेको त्यो विकृत पद्धतिको निकृष्टतम नमुना मात्रै हो। हामीले बुझ्नुपर्छ कि जो एउटा पद्धतिगत रूपमा सर्वसाधारणले स्वतःसिद्ध रूपमा चाहिँ पाउनुपर्ने सेवा सुविधाहरूमा पनि यहाँ कपुतन्त्रे घटकहरूले आफ्ना कार्यकर्ताहरू लगाएर एउटा चाहिँ जाल एउटा चाहिँ कपुतन्त्रेहरूले एउटा त्यस्तो जाल बिछाइरहेको छ कि सर्वसाधारणमा यस्तो भ्रम पारिरहेको छ कि कुनै पार्टीमा नलागिकन केही पनि हुँदैन, हो भइरहेको छैन। तर त्यो के भन्दाखेरि त्यो एकदमै महाविकृति हो र यो महाविकृतिलाई चिर्न पनि हामी सर्वसाधारण सजग भयौँ भने अवश्यमेव हामी त्यसलाई चिर्न सक्छौँ र त्यो चिर्न गाह्रो पनि छैन। किन पर्यो त भन्दाखेरि एउटा सुसङ्गत राजनीतिको सङ्गठित पहल प्रयास हामीले गर्नु पर्यो। हामी एक भएर यो कपुतन्त्रको चाहिँ जाललाई हामी तोड्न सक्दैनौँ। यदि हामीले कपुतन्त्रको जाललाई तोड्ने हो भने, कपुतन्त्रको यो जुन एउटा वैचारिक जाल छ यसलाई हामीले तोड्ने हो भने हामीले सङ्गठित भएर मौलिक राजनीतिलाई निष्कर्षमा पुर्याउनको लागि पहल कदमी गर्नुपर्छ र यसको लागि म मौलिक जरोकिलो पार्टीको उपाध्यक्षको हैसियतले सम्पूर्ण जनसमुदायलाई आह्वान गर्न चाहन्छु कि अब पहिलाको जस्तै विकल्प नभएर या काङ्ग्रेस र कम्युनिस्ट वा अरू जति पनि राजनीतिक दलहरू छन् जो चाहिँ आयातित प्रतिमानबाट चाहिँ निर्देशित छन्, तिनीहरूभन्दा फरक एउटा हामीले चाहिँ मत दिने ठाउँ नभएर हामी अल्मलिरहेका होलाौँ भने अहिले त्यो स्थिति छैन र हामीले यो जुन एउटा हामीले चाहिँ मौलिकतामा आधारित एउटा नयाँ प्रतिमानलाई स्थापित गर्ने भनेर हामी जो अगाडि बढिरहेका छौँ यसलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि सर्वसाधारण जनताहरू सम्पूर्णले सहयोग गरिकन यसलाई निष्कर्षमा पुर्याइकन नेपाललाई एउटा समृद्धिमा, नेपाललाई एउटा विकासको बाटोमा र सम्पूर्ण नेपाली जनहरूले एउटा सुखको अनुभूति गर्न पाउने स्थितिमा पुर्याउने छ भन्ने कुरालाई म आत्मसात गर्दै र आत्मसात गर्नुहुन अनुरोध गर्दै आजलाई म संक्षिप्त कुरा म यतिमै टुङ्ग्याउन चाहन्छु र नियमित रूपमा यसरी अब म फेसबुक मार्फत आदरणीय जनसमुदायहरूमा आएर विभिन्न विषयवस्तुहरू बारेमा चर्चा गर्ने नै छु भन्ने अनुरोध पनि गर्न चाहन्छु र अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।